इटहरीमा बम विस्फोट प्रकरणमा हिमाल सुरक्षा परिषदका अध्यक्ष सहित 4 जना पक्राउ। सुनसरीको इटहरीको एक घरमा बम विस्फोट भएको घटनामा संलग्न भएको आरोपमा प्रहरले हिमाल सुरक्षा परिषदका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरेको छ। गत सोमबार राति इटहरी उपमहानगरपालिका 2 का अमेर श्रेष्ठको घरमा डेरा गरी बस्ने लक्ष्मी थापाको कोठामा बम विस्फोट भएको थियो। विस्फोट हुँदा सोही स्थान बस्ने सबिन थापा र लमजुङका शेरजंग गुरुङ घाइते भएका थिए। अनुसन्धानका क्रममा प्रहरीले भूमिगत गतिविधि गरिरहेको समूहका अध्यक्ष सहित 4 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा घाइते युवक पनि छन्। सुनसरीका प्रहरी उपरीक्षक सञ्जय थापाका अनुसार बम विस्फोटमा घाइते भएका इटहरी 2 का 20 वर्षीय सबिन लमजुङको ढोडेनी गाउँपालिका 7 का 23 वर्षीय शेरजङ इटहरी र 2 कै लक्ष्मी देवी थापा र झापाको कनकला नगरपालिका 8 का 43 वर्षीय सञ्जय भनिने खगेन्द्र खरेल पक्राउ परेका छन्। खरेल हिमाल सुरक्षा परिषदका अध्यक्ष हुन् र उनीमाथि झापाको बिर्तामोड र दमकमा बम राखेको आरोप छ। खरेल 2076 वैशाख 28 गति गोर्खा जनमुक्ति पार्टीको नाममा झापाको कन्कैका नदीपुलमा बम राखेको आरोपमा पक्राउ परेका थिए। विस्फोटक पदार्थ तथा संगठित अपराध असुरक्षामा 2 वर्ष 5 महिना कैदपछि झापा कारागारबाट छुटी लगत्तै हिमाल सुरक्षा परिषद झा आबद्ध भएको प्रहरीको दावी छ। प्रहरी परिषद थापाका अनुसार खरेल सहितको समूहले परिषद थापा स्थापना गरेर आतंक सिर्जना गर्ने योजना बनाएको थियो। बम विस्फोट मिस ह्यान्डलिङ भएर कोठामै पट्किएको देखिन्छ। उनले भने यिनीहरूको उद्देश्य भनी बजारमा पट्काउने थियो। उनका अनुसार लक्ष्मी थापा र रबिन थापा आमा छोरा हुन्। उनको कोठामा कंग्रुएन्ट फ्रुट अफ नेपाल कफन र हिमाल सुरक्षा परिषदको प्रचार सामग्री भेटिएको थियो। थापाको कोठामा कफनको सदस्यता रसिद पनि बरामद भएको छ। कफन र परिषद दुवै चन्दा आतंक सिर्जना गर्नका लागि गठन गरेको प्रहरीको दावी छ। दुवै समूहमा आबद्ध भएकाहरूको विषयमा अनुसन्धान भइरहेको थापाले बताएका छन्। बिहीबार झापाबाट पक्राउ परेका खरेलको साथबाट हिमाल सुरक्षा परिषद केन्द्रीय कमिटिको छाप परिषदकै इन्चार्जको छाप लेटर स्टाइड लगाएको सामग्री फेला परेको थियो। परिषदले हिन्दू राष्ट्रको माग गर्दै फागुन 15 गतिबाट सशस्त्र संघको घोषणा गरेको थियो। परिषदले संघीयता खारेज, हिन्दू राष्ट्र घोषणा, नागरिकता छानबिन गर्नुपर्ने, भारत चीन सीमा विवाद समाधान गरिनुपर्ने, एमसीसी सम्झौता खारेज लगायतको माग सहित सङ्घर्ष सुरु गरेको बताएको थियो। परिषदले झापाको बिर्तामोड र दमकलमा बम आतंक सिर्जना गरेको थियो। गत माघ 9 गते बिर्तामोडको पश्चिम बस पार्क र माघ 13 गते दमक 5 मा रहेको एक चर्चको गेटमा शंकास्पद वस्तुसँगै परिषदको चर्चा फेला परेको थियो। यो घटना संलग्न भएको आरोपमा झापा प्रहरीले 9 जनालाई पक्राउ गरेको थियो र केन्द्रीय अध्यक्ष खरेल भनी फरार भएका थिए। अब आउनुस् अर्को समाचारतर्फ लागौं। ओपीलाई मृत्युदण्डको सजाय सुनाएको उल्लेख भएको छ। इन्डोनेसियाको बाल संरक्षण मन्त्री सहित केही अधिकारीहरूले मृत्युदण्डको सजायको माग समर्थन गरेका थिए, तर मानवाधिकार आयोगले भने मृत्युदण्डको सजाय उचित नहुने बताएको थियो। एक शिक्षकले यो कुकीर्ति सार्वजनिक भएपछि इन्डोनेसियाका धार्मिक बोर्डिङ स्कुलको सुरक्षामा कतिपयले प्रश्न उठाएका छन्। विश्वको ठूलो मुस्लिम बहुल देश इन्डोनेसियामा हजारौंको संख्यामा इस्लामिक बोर्डिङ स्कुल र धार्मिक स्कुल छन्। ती स्कुलहरूबाट गरिब परिवारका सन्तानले शिक्षा पाइरहेका छन्। अब आउनुस् अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्रीले प्रकाशित गरेको 101 दिनको विवरणमा सूची नक्सा हटाइयो। भौगोलिक अखण्डता प्रतिको यो खेलबाडकी साधारण कुरा हो। ओलीले भने हिजो मात्रै दिल्ली स्थित नेपालको दूतावासमा टाँसिएको नक्सामा त्यहाँ नेपालको चुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाएको छ। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव र शिर निहुराउने, योभन्दा लज्जाजनक कुरा के छ? एमालेका पछिल्ला कार्यक्रममा अध्यक्ष ओली नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँगै नेपाली कांग्रेस र प्रधानमन्त्री देउबामाथि पनि आक्रमक देख्न थालेका छन्। प्रतिपक्षी दलका नेता ओली आखिर किन आक्रमक बन्दैछन्? राजनीतिक विश्लेषणहरू आगामी दिनमा आक्रामकता झनै बढ्ने बताउँछन्। उनीहरूले आसन्न चुनावमा एमाले र कांग्रेस बीच सीधा प्रतिस्पर्धा हुनेका कारण ध्रुवीकरण गराउन खोजेको बताउँछन्। कांग्रेस प्रत्यक्ष रूपमा प्रतिद्वन्दी हो। 750 स्थानीय तहमध्ये कांग्रेस र एमाले बीच 500 भन्दा बढी स्थानमा सीधा प्रतिस्पर्धा हुन्छ। त्यस स्थानीय तहका कांग्रेस र एमाले मध्ये एउटा पहिलो, अर्को दोस्रो हो। राजनीतिक विश्लेषक पुरजन आचार्यले भने सिधा प्रतिस्पर्धा हुने ठाउँमा यसपटक कांग्रेसले बाजी मार्ने अवस्था छ। कम्युनिस्ट फुटेको कारण त्यस्तो अवस्थामा भएको हो। त्यसैले ओली एन्टी कांग्रेस विरोधी भावना उत्पन्न गराएका चुनावलाई ध्रुवीकरण गराउन चाहनुहुन्छ। गत स्थानीय तहको चुनावमा 294 स्थानीय तहको प्रमुख र 333 प्रमुख जित्दै एमाले पहिलो स्थानमा रहेको थियो भने 266 प्रमुख, 223 उपप्रमुख जित्दै कांग्रेस दोस्रो स्थानमा आएको थियो। ओली प्रधानमन्त्री हुँदा प्रमुख प्रतिपक्षी दलको नेताको रूपमा सरकारको भूमिका प्रति आलोचना
र विरोध गर्न नसकेको भन्दै कांग्रेसभित्र सभापति देउबाको कडा आलोचना समेत भयो। त्यस अवधिमा पार्टीभित्र देउबा विरोधी कित्तामा रहेका रामचन्द्र पौडेल र शेखर कोइरालाहरूले भने विरोध गर्ने गरेका थिए। आचार्यका अनुसार तल्लो तहसम्मबाट गठबन्धन बनेपछि ओली झनै आक्रामक देखिएका छन्। स्थानीय आवश्यकता अनुसार गठबन्धन तल्लो तहसम्म हुन्छ कि भनेर अलिकति तिल मिलाएको अभिव्यक्ति हो। कांग्रेसको केन्द्रीय कार्य समितिको निर्णयपछि यस्तो भएको आचार्यले भने। त्यस्तो अवस्थामा आफूलाई क्षतिपूर्ति हुन्छ भन्ने थाहा छ। उनीहरूले कांग्रेस टेको दिन थाल्यो भन्ने पनि भएको हो। त्यसप्रतिको आक्रमण हो। फलस्वरूप शुक्रबारको कार्यक्रममा पनि ओलीले कांग्रेसप्रति कडा टिप्पणी गर्दै आरोप लगाएका थिए। उनले माओवादी र एकीकृत समाजवादीलाई लक्षित गर्दै कांग्रेसले जहिले पनि खराब शक्तिसँग मात्रै गठबन्धन गर्छ भन्दै टिप्पणी गरेका थिए। कांग्रेस जहिले पनि थोत्रो र पत्रु तत्त्वहरूसँग मात्रै एकता गर्छ र कांग्रेसले जहिले पनि राष्ट्रियता विरोधी र लोकतन्त्र विरोधी शक्तिसँग एकता गर्छ। शत्रुसँग घाँटी जोड्न ओलीले भनेका थिए बिग्रिएका सडे गलेका बिउका माल लोकतन्त्र विरोधीसँग घाँटी जोड्ने अहिले होस् कि अहिले होस् कांग्रेसको जात नै त्यस्तै हो। 2077 फागुनमा तत्कालीन नेकपा र गत भदौमा एमाले विभाजित भएपछि पुष्पकमल दाहाल र माधव कुमार नेपालप्रति पनि ओली पनि बढी आक्रामक देखिँदै आएका थिए। उनको आरोप छ गालीको निशाना अहिले कांग्रेस र प्रधानमन्त्री देउबा बनेका छन्। गत मंगलबार कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकको 5 दलीय सत्तारूढ गठबन्धनलाई तल्लो तहसम्म लैजाने र स्थानीय चुनावमा तालमेल गर्ने निर्णय गरेको भोलिपल्ट नै अर्थात् चैत 16 मा भक्तपुर आयोजित कार्यक्रम बोल्दै ओलीले गठबन्धन गर्छौं भनेका छन्। गठबन्धन सजिलै छैन। भोलि लोभी पापीहरूको गठबन्धन कति गाह्रो होला विचार गर्नुस् त ओलीले भनेका छन्। चुनाव नजिकै गर्दा ओली यसरी आक्रामक बन्नुको पछाडि गठबन्धनै रहेको ठान्छन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक खड्ग केसी पनि आसन्न स्थानीय तह चुनावमा प्रमुख प्रतिस्पर्धा हुने भएकाले कांग्रेसप्रति उनी बढी आक्रामक भएको केसीको बुझाइ छ। छुटिएर गएका दुई नेता र पार्टीमाथि आक्रामक छँदैछ। पछिल्लो समयमा कांग्रेस र देउवामाथि प्रहार हुनुमा आगामी चुनावमा मुख्य प्रतिस्पर्धा हुने शक्तिको कारण भएको हो केसीले भने। एमसीसी परिघटनामा कांग्रेस र एमाले भित्रको सामिप्यताको कुरामा जुन रूपमा बहस छलफल भएका थिए तर परिणाम चाहिँ फलस्वरूप ढंग देखियो। कांग्रेसले सत्तारूढ दलका नेताहरू र पार्टीलाई मात्रै ठिक ठाउँमा मात्रै ल्याउनका लागि एमालेकाई कार्ड खेल्ने काम नभएको बुझाइ एमाले नेतृत्वमा हुन सक्छ। त्यसो त अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन गर्ने विषयमा सत्तारूढ गठबन्धन भित्रका खटपट बढेपछि कांग्रेस र एमाले बीच सहकारीको विषयमा छलफल भएको थियो। प्रधानमन्त्री देउबा आफै पटक पटक ओली निवास बालकोट पुगेर छलफल गरेका थिए। दुवै राजनीतिक दलबीच सहकारीको विषयमा छलफल भएको थियो र सत्तारूढ गठबन्धनका भित्र माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एमसीसी अनुमोदन गर्न तयार भएपछि अन्ततः एमाले र कांग्रेस बीचको सहकारी छलफल टुटेको हो। त्यस लगतै पनि ओली माओवादी अध्यक्ष दाहाल एकीकृत समाजवादीका अध्यक्ष नेपाल प्रति बढी आक्रामक देखिएका थिए। ओलीसँगै अन्य दलका नेताहरू पनि सैद्धान्तिक विमर्श र बहस छाडेर पछिल्लो समय गाली र आरोप प्रत्यारोपणमा भिड्नु दुर्भाग्य भएको बताउँछन्। प्राध्यापक केसी नेपालका राजनीतिक दल तथा नेताको प्रवृत्ति हेर्दा नीतिगत कुरामा भन्दा पनि व्यक्तिगत अपेक्षामा हुने गरेको छ जुन दुर्भाग्यपूर्ण छ। राष्ट्रिय आवश्यकता प्राथमिकतामा बहस गर्ने जनमत निर्माण नहुँदा पनि सबै नेताहरू व्यक्तिगत अपेक्षामा लागेका छन्। अब अरु सरको समाचार बताएका छन्। अस्पतालमा 6 जनाको उपचार जारी रहेको बीबीसी न्यूजले जनाएको छ। मिचु आकनको सार्वजनिक सुरक्षा सचिवको कार्यालयको हत्याको कारण नखुलेको र अनुसन्धान जारी रहेको जनाएको छ। मिचु आकन र त्यसको छिमेकी कुआनाजुआतो मेक्सिनको सबैभन्दा बढी हिंसा हुने क्षेत्रको रूपमा चिनिन्छ। लागू औषध कारोबार र अन्य अवैध गतिविधिका कारण विभिन्न समूहबीच झडप हुने गर्दछ। गत महिना मात्रै मिची आकनमा भएको एक आक्रमणमा 17 जनाको मृत्यु भएको थियो। मिचु आकन विश्वमा सबैभन्दा बढी एभोकाडो उत्पादन हुने क्षेत्रको रूपमा पनि चिनिन्छ। गत महिना त्यही कार्यरत एकजना अमेरिकी निरीक्षक माथि सुरक्षा खतरा आएको भन्दै अमेरिकाले एभोकाडो निर्यातमा रोक लगाएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। पार्टीलाई कमजोर बनाउनेहरू बाहिरीदार राम्रो प्रकाशमान। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कांग्रेसभित्र बसेर कांग्रेसलाई नै कमजोर बनाउनेहरू पार्टीमा बस्नुभन्दा बाहिरीदार राम्रो हुने बताएका छन्। आज नयाँ बानेश्वरमा आयोजित एक कार्यक्रममा उनले पार्टीको निर्णय सबैले माग्नुपर्ने भन्दै निर्णय माग्नेहरूलाई पार्टी छाड्न भनेका हुन्। चुनावमा गठबन्धन गर्ने निर्णयप्रति असन्तुष्ट नेता कार्यकर्ताहरूलाई लक्षित गर्दै उनले सो साधारण राखेका हुन्। कांग्रेस केन्द्रीय समिति बैठकको आगामी चुनावमा गठबन्धन गर्ने निर्णय गरे पनि शेखर कोइराला पछिका केही नेताहरूले गठबन्धन गर्न नहुने बताउँदै आएका छन्। कार्यक्रममा नेता सिंहले यसपटक चुनावमा कांग्रेसका नेता कार्यकर्ताको गतिविधिको एक हिसाब हुने समेत बताएका छन्। विगतका निर्वाचनमा पनि अन्तर्घात हुने गरेको थियो। अन्तर्घात गर्नेहरूलाई कांग्रेसले कारबाही समेत गरेको थियो। अब आउनु सरको समाचारतर्फ लागौं। बालुवाटारको राखी कूटनीतिक दिल्ली मुख्यालयसम्म पुगेको छ। कांग्रेसले भारतीय सेना नेपाल भित्र आएर देशभक्तको टाउको कटाएको थियो। ओली नेकपा एमालेका अध्यक्ष केपी ओलीले तत्कालीन नेपाली कांग्रेसले भारतीय सेनालाई नेपाल भित्र देशभक्तहरूको टाउको कटाएको आरोप लगाएका छन्।
छन्। तत्कालीन कांग्रेस सरकारले भीमदत्त पन्त लगायतका शहीदहरूको हत्या गरेको उनले जिकिर गरेका थिए। साथै विद्यार्थी आन्दोलन दबाउन बीपी कोइराला गृह मन्त्री छँदा दमन गरेको र गोली हानेको भन्दै उनले कांग्रेसले विद्रोही विदेशी सेनाको प्रयोग गरी देशभक्तहरूको हत्या गरेको आरोप लगाएका हुन्। उनले भनेका छन्, कांग्रेसले भारतीय सेना बोलाएर देशभक्तको टाउको कटाएको थियो, कांग्रेसले विदेशी सेनालाई बोलाएर देशभक्तको टाउको कटाएको थियो भन्दा नराम्रो लाग्छ भन्ने यो सबै नेपाली कांग्रेसले गराएको थियो। तर के गर्नु, नेपाली कांग्रेस यस्तै हो। शुक्रबार अनिरा विश्वको कार्यक्रममा